विशेष गरी शान्ति नेपाली समाज बेलायतबाट केही पठाउनु भएको उहाँको रकम चाहिँ हाम्रो माध्यमबाट यहाँ हामी हस्तान्तरण गर्ने जुन एउटा अभिलाषा लिएर आइपुगेका छौँ। मलाम लागाम यो घाउमा सबैले सलाला बग्यो गण्डकी। अन्य आम नागरिकहरूले पनि उहाँहरूलाई सहयोग गरिदिनु हुनेछ। अहिले मैले फेसबुक लाइभ पनि गरेको छु, मेरो यो जीवनको पहिलो पटक हो। भोलि त कहाँ हो यस्तै छ हाम्रो जिन्दगी। 121,000 100 रुपियाँ प्रदान गरेका छौँ, विशेष गरी शान्ति नेपाली समाज बेलायतबाट विष्णु बन्जाडे सँगसँगै अन्य 41 महानुभावहरूले पठाउनु भएको पैसा हो। मेरो यो चाहिँ पर्सनल हो होइन, उहाँको आँसु बगिरहेको देख्दाखेरि म उहाँको ठाउँमा बसेर हेरेँ र मेरो बुवा आमालाई पनि उहाँको ठाउँमा राखेर फिल गरिरहेको छु मैले अहिले चाहिँ। विशेष गरी यो म पनि अर्घाखाँसी, मेरो नाम चाहिँ कुशल बिलवासी, पनि फेरि दोहोऱ्याउँछ यहाँहरूलाई। अर्घाखाँसी पाँडिनी गाउँपालिका 3 खिदिम निवासी हाम्रो ओमबहादुर पोखरेलज्यू, जसको दुवै मृगोलाले काम गर्नु छोडेको खबर हामी यति बेलासम्म हामी यही कुरा गरेर बसिरहेका छौँ। अत्यन्तै दुःख र अत्यन्तै दर्दनाक यो समस्यामा हामी विशेष गरी शान्ति नेपाली समाज बेलायतबाट केही पठाउनु भएको उहाँको रकम चाहिँ हाम्रो माध्यमबाट यहाँ हामी हस्तान्तरण गर्ने जुन एउटा अभिलाषा लिएर आइपुगेका छौँ। यो समस्या अधिकांश नेपालीमा छ, राज्यले भन्दा पनि अहिले यत्तिकै पनि पछिल्लो समयमा यत्तिकै महामारीले पनि हामी सबै हामी नेपाली मात्रै होइनौँ, विश्वमा अधिकांश राष्ट्र 95% मुलुक नै प्रभावित भएको यो समय र नेपाल यत्तिकै पनि गरिब मुलुक हो। नेपालमा यत्तिकै पनि यो सरकारले उपलब्ध गराउन सक्ने सरकारसँग सामर्थ्य छैन अहिले पनि, र हामी जसरी यो दुःख देखेका छौँ, आज हामी मलाई छ भोलि अर्कोलाई हुनेछ, आज उहाँलाई छ भोलि मलाई हुनेछ, हामी जति सक्छौँ आफ्नो ठाउँबाट आफ्नो क्षमताले होइन भ्याएसम्म हामी सबैलाई आह्वान गर्छौँ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो समस्यामा मलम लगाउनको लागि यहाँहरूले सक्दो सहयोग गरिदिनु हुनको लागि म अत्यन्तै यहाँप्रति अत्यन्तै आह्वान व्यक्त गर्छु। म लगायत हामी सबै होल टिम एकदमै आशावादी छौँ। जुन समस्या यति बेलसम्म उहाँले तपाईँले पनि सोध्नुभयो केही प्रश्नहरू र उहाँले पनि बताउनुभयो, जस्तै आमा हुनुहुन्छ, दुःखका क्षणहरू, हस्पिटलमा खाजा खान नपाएका विडम्बनाहरू, होइन त्यो कुराहरूले चाहिँ अत्यन्तै मनकल्पित बनाइरहेको छ। अवश्य पनि यहाँहरूको यो साथ सपोर्टले पक्कै उहाँहरूलाई अझ धेरै हौसला मिल्नेछ, ऊर्जावान हुनुहुनेछ र भन्छ नि आत्मबल चाहिँ जति बढायो त्यति नै रोगसँग लड्न सकिन्छ भने जस्तै, आज तपाईँहरू आउँदा पक्कै पनि उहाँहरू उत्साहित हुनुहुन्छ, उहाँहरूको आत्मबल पनि बढिरहेछ अवश्य पनि। र तपाईँ के भन्न चाहनुहुन्छ यो अवस्थामा उहाँको पीडा देख्दा तपाईँसँग जोडिएका साथीभाइहरूलाई के आग्रह गर्न चाहनुहुन्छ? पक्कै पनि अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो, पोखरेल अङ्कललाई जब यस्तो रोग लागेको भने हामीले थाहा पायौँ, मैले पनि कता कता फेसबुक देखाएको अनि हाम्रो विष्णु बन्जाडे दाई के उहाँ आफै मैले गाएको हुनुहुन्छ, अत्यन्तै समाजसेवी पनि हुनुहुन्छ र शान्ति समाज नेपाल भनेको युकेको एकदम चर्चित सामाजिक संस्था पनि हो, जसको अध्यक्ष हाम्रो लिलबहादुर थापा दाई हुनुहुन्छ र उहाँहरू त्यही संस्थामा जोडिएर सबैजना यसरी सहयोग पठाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। केही एक वर्ष अगाडि म पनि त्यहाँ थिएँ, युकेमा गएको थिएँ त्यही उहाँहरूकै कार्यक्रममा र सामाजिक संस्था भएको भएर हाम्रो विष्णु दाईले चाहिँ यस्तो राम्रो काम गर्नुभएछ र मसँग जोडिएकाहरूलाई पनि एकदम अनुरोध गर्न चाहन्छु कि यो रोग भोलि उहाँलाई के अरे आज उहाँलाई लागेको छ भोलि हामीलाई लाग्न पनि सक्छ, होइन हामी अब सामाजिक सद्भाव राख्छौँ, विदेशमा भएका नेपालीहरूले नेपालमा भएका यस्तो पीडामा परेको धेरै सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई पनि हाम्रो ओमबहादुर अङ्कललाई पनि एकदमै सहयोग गर्नुहोस् होइन, अब त्यसको माध्यम चाहिँ अब हाम्रो एकदम मनै छु हाम्रो कुशल बेलवासीजी हुनुहुन्छ, त्यसपछि हाम्रो सुमन दाई हुनुहुन्छ, हामी नै छौँ माध्यम चाहिँ यहाँहरू पठाउन चाहनुभयो भने। र अर्को कुरा, सरकारले चाहिँ एकदमै यस्तो ठुलो रोग लाग्यो, यो त ठुलै रोग हो, सानोतिनो रकमले हुँदैन र यस्तो ठुलो रोग लाग्दाखेरि चाहिँ केही पर्सेन्ट यस्तो बिरामीहरूलाई सहयोग हुने काम गरिदियो भने
गरेको खण्डमा धेरै राम्रो हुन्थ्यो के छ व्यवस्था कस्तो छ मैले पनि राम्रोसँग बुझिरहेको छैन सायद छैन नै होइन व्यवस्था छैन सहयोगको थोरै भए पनि केही पर्सेन्ट भए पनि सहयोग गर्ने त्यो माहौल छैन र धेरै मेरो गाउँलाई पीडित बिरामीहरूले हामी भेटेका पनि छौँ र उहाँहरू कति निको पनि हुनुभएको छ होइन हाम्रै अर्घा जिल्लाको जलजारा परियार बहिनी अहिले दुइटै किडनी फेरेर एकदम अहिले आफ्नो सामान्य जीवन बिताइरहनु भएको छ त्यसरी नै उहाँ हाम्रो ओमबार अङ्कललाई पनि सहयोग गरिदिनुहोस् होइन उहाँको जीवन रक्षा गरिदिनुहोस् बचाइदिनुहोस् हाम्रो आन्टीले भनेका कुराहरू सबै हजुरले देखिसक्नुभयो थाहा पाइसक्नुभयो होइन कति दुःखमा हुनुहुन्छ सबै छोराछोरीहरू सानसानो कमाउने कोही नै इन्डियामा गएर काम गरेर कमाएको पैसाले कति नै हुन्छ र होइन त्यो भएको भएर सबैले उहाँलाई सहयोग गर्नुहोस् त्यसको माध्यममा हामी छौँ अवश्य चाहन्छु दर्शक बिन्दु पानी सुन्न सक्नुहुन्छ आज विशेष उहाँको सपोर्टका लागि आउनु भएको छ र आफ्ना सम्पूर्ण साथीभाइ छरछिमेक लगायत सम्पूर्णलाई अनुरोध गरिरहनु भएको छ यदि सक्दो उहाँका लागि सपोर्ट गरिदिनुहोस् र उहाँको ज्यान बचाइदिनुहोस् भन्नुभएको छ र अन्तिममा सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ खासमा चाहिँ आज खासमा हिजो 4:02 जाँदाखेरि ब्याङ्कमा पैसा आएको हजुर हजुर अनि म बाहिर थिएँ आउँदा आउँदै 5 मैले हिजै ल्याउने मेरो प्लानमा थियो अनि फेरि आज फेरि सुटिङको थियो हामी सुटिङबाट कुशल भएर म उहाँ पनि इन्टरभ्यूको लागि जानुभएको थियो सिमताङ बहिनी पनि मैले पैसा निकालौँ आजै दिनुपर्छ किनकि एकदम समस्या हुन्छ उहाँले पठाउनु भएको छ बहिनीले पनि क्यान्सल गर्यो हामीले पनि हतार हतार सुटिङ सकाएर अनि डाइरेक्ट हामी आएको हजुरलाई पनि हामीले आजै भन्यौँ तपाईँ पनि यस्तो यति इजिली आइदिनु हो त्यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ वास्तवमा सम्पूर्ण नेपालीहरू जसको मन यति सुन्दर छ स्वच्छ छ सँगसँगै त्यो स्वच्छ मनभित्र उहाँहरू पनि पर्नुहुन्छ मेरो घर पनि अर्घाखाँची उहाँकै ठाउँमा एउटै गाउँ ठाउँको मान्छे पहिलेदेखि चिनेको कति हुन्छ नि एउटा माया प्रेम सद्भाव भन्ने कुराहरू त्यो सबै उहाँहरूमा थियो हामीमा पनि हामीलाई पनि एकदमै माया लाग्यो अनि त्यस कारणले गर्दा विष्णु भाइले पनि बेलायतबाट शान्ति नेपाली समाजले पनि जुन किसिमको सहयोग गर्यो साँच्चीकै यो उदाहरणीय छ आशा छ त्यो अरू अन्य अन्य आम नागरिकहरूले पनि उहाँहरूलाई सहयोग गरिदिनु हुनेछ अहिले मैले फेसबुक लाइभ पनि गरेको छु मेरो यो जीवनको पहिलो पटक अनि त्यस कारणले गर्दाखेरि फेरि पनि हाम्रो ओमबहादुर पोखरेल सरलाई चाहिँ दाजुलाई चाहिँ अथवा कसैको अङ्कल हुनुहुन्छ कसैको दाजु हुनुहुन्छ कसैको बुवा हुनुहुन्छ होला होइन उहाँको दुइटै किडनी फेल भएको हुँदा म सादर अनुरोध गर्दछु हामी पनि अझै लाग्नेछौँ यो हामी व्यक्तिगत तर्फबाट पनि र संस्थाको तर्फबाट पनि लाग्नेछौँ र सँगै आम नागरिकहरू तपाईँहरू जुन एउटा सहयोगी मन छ त्यो मनलाई तपाईँले अझै फुकाइदिनु भयो भने सायद छिटो नै निको हुनुहुनेछ र संसार अझै लामो समयसम्म मजाले राम्रोसँग हेर्न पाउनुहुनेछ देख्न पाउनुहुनेछ भन्ने आशा गर्दछु दर्शकबिन आज भने यो दुःखदमय अवस्थामा जसरी हौसलाका लागि आज कलाकार गायक गायिका यसरी घर दैलोमा आएर समय छुट्याएर उहाँहरूका लागि जे सक्ने प्रयास गरिरहनु भएको छ निकै खुसी हुनुभएको छ होला यो पीडित परिवार पक्कै पनि अहिले उहाँहरूका लागि जसरी उहाँहरू यो दैलोमा आउनुभयो उत्साहित पक्कै हुनुभएको छ अझ उहाँहरूको आत्म शक्ति बढिरहेको छ भन्ने आशा राखेको छु र तपाईँहरू आउँदा आउँदै पनि अघि आँसुले लतपत भएको हेर्नुभयो आमा बिचरा श्रीमानलाई रात दिन स्याहार्दा स्याहार्दा उहाँले भन्नुभयो डिप्रेसनको औषधि पनि खाएँ म बिचबिचमा कति पीडा छ हेर्नुहोस् त यो समयमा एकै थुका प्लिज अब तपाईँ दुईजनालाई म अनुरोध गर्न चाहे सक्दो उहाँहरूलाई उहाँहरूको आत्मबल बढाउनका लागि एक दुई थुक्का चाहिँ गाइदिनका लागि म अनुरोध गर्न चाहन्छु विशेष गरी हामी गीत सङ्गीतमा तल्लीन भएका व्यक्तिहरू हामी दुःखका सुखका सबै गीतहरू गाउने गर्छौँ आज हामी एउटा अत्यन्तै पीडादायी अवस्थामा हामी जुटिरहेका छौँ म फेरि पनि अपिल गर्छु सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिरहनुभएका सम्पूर्णमा हाम्रो अपिल छ बुवा ओमबहादुर घलेज्यूको उपचारको लागि यहाँ सबैजना ए पोखरेलज्यूको उपचारको लागि सबैजनाले सहयोग गर्नुहोला यसको अर्थ यो होइन कि म एउटा यहाँहरूसँग भावनामा भावना जोड्ने मात्रै प्रयास गर्नेछु एक टुक्का मैले सङ्गीतको माध्यमबाट यहाँहरूलाई केही मैले आशावादी कुराहरू चाहिँ प्रस्तुत गर्नेछु
हे अपील गर्छु सबैलाई मैले सबैलाई मैले मलाम लगाम यो घाउमा सबैले सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी सबैलाई मैले मलाम लगाम यो घाउमा सबैले सलाला बग्यो गण्डकी आज सँग कुशल सर एकदमै मिठो गीत गाएर आज दुवैजनालाई सक्दो अघि भनिसकेका छु मैले आत्मबल बन्नलाई पक्कै पनि यसले धेरै सहायता मिल्यो र यहाँ अहिलेको अवस्थामा यो पीडामा पक्कै पनि मलम लगाउने व्यक्तिहरू कमै छन् यहाँ हामीले जहाँ पनि देख्छौँ पैसाको पछि दौडिएको छ मृत्यु आज कि भोलि कसैलाई थाहा छैन कोरोनाको महामारीमा पनि मान्छे एक दोस्रालाई लुट्न मात्रै तम्सिरहेको हामीले देखिरहेका छौँ तर दया माया भन्ने कुरो छैन आज तपाईँ सम्पूर्णलाई म एकसाथ एकदमै हृदयदेखि धन्यवाद दिन चाहेँ र अन्तिममा दुवैजनाले प्लिज एक शब्द अरू एक तुक्का गाउनका लागि म अनुरोध गर्छु हामी गीत नितान्त हामी रमाइलो कुरालाई मात्रै गाउँदैनौँ पनि दुःख सुख बाँड्नको लागि एउटा भावना भावना बाँड्ने माध्यमको लागि पनि हामी गीत गाउँछौँ यहाँहरूसँग हामी भावनामा भावना जोड्नको निमित्त मात्रै मैले गीत गाउनेछु एक टुक्का हामी विशेष गरी यो दुःखलाई सम्झेर मैले गीत गाउनेछु हे अपील गर्छु सबैलाई मैले सबैलाई मैले मलम लगाऊ यो घाउमा सबैले सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी क्यारी बुझम जीवनको पनि उहाँको लागि होइन अब हामीले सहयोगको लागि आह्वान गरेको मात्रै हो यसलाई अन्यथा नलिदिनु होला दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ सबैले यो पीडामा मात्र मलम लगाउने प्रयास गरेको हो अहिलेको समयमा साँच्चीकै सोसियल डिस्टेन्स राखेर हरेक कुराहरू गरौँ भन्ने छ तर अहिलेको यो अवस्था कन्जेस्टेड छ यहाँ सानो छ साँगुरो छ उहाँहरूको अवस्था नै यस्तो छ हामी पनि उहाँहरूलाई यसरी उहाँहरूसँग जोडिएर यसरी सबै जोडिएर बस्ने रहर होइन मात्र यो बाध्यतामा अब जसरी पनि म्यानेज गरेर आफूलाई जोखिममा राखेर भए पनि सबैले सक्दो सपोर्ट गर्ने प्रयास गरेका थियौँ अवश्य दर्शकबिन अब भने हामी सहयोग रकम हस्तान्तरण गराउँछौँ दर्शकबिन उहाँहरू सम्पूर्णले बाबा हामीले चाहिँ मलाई एक लाख एक्काइस हजार
100 रुपैयाँ प्रदान गरेका छौँ विशेष गरी शान्ति नेपाली समाज बेलायतबाट विष्णु बन्जाडे सँगसँगै अन्य 41 जना महानुभावहरूले पठाउनु भएको पैसा हो आशा छ यसै गरी फेरि पनि हामीले लिएर दिन पाऊँ भन्दै यो अभियान सुरु भयो अब तपाईँहरूले जसरी पनि उहाँ जबसम्म ठिक हुनुहुन्न तबसम्म चाहिँ यो तपाईँको अभियान जारी रहनेछ त्यही नै हो हुन्छ ल धन्यवाद धेरै धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अवश्य आदरणीय दर्शक महानुभावहरूलाई मेरो यो चाहिँ पर्सनल हो होइन उहाँको आँसु बगिरहेको देख्दाखेरि म उहाँको ठाउँमा बसेर हेरेँ र मेरो बुवा आमालाई पनि उहाँको ठाउँमा राखेर फिल गरिरहेको छु मैले अहिले चाहिँ र केही समय 2 महिना 3 महिना अगाडि म अस्ट्रेलिया गएको थिएँ म पनि एकदमै बिरामी भएर 3-4 चोटि हस्पिटलमा भर्ना भएर म 1-1.5 महिना भयो यहाँ आएको होइन प्रोग्रामकै सिलसिलामा गएको थिएँ लकडाउनकै हिसाबले म उता फसेँ र आएँ त्यो पीडामा मैले पनि त्यस्तो बिरामी अहिलेसम्म परेको थिएन होइन अनि त्यो फिल पनि गरेँ र उहाँको आँसुले मलाई एकदमै मन छोयो होइन एकदमै मेरो मन दुख्यो होइन र मैले सबैलाई अनुरोध गर्न चाहन्छु हेर्नुहोस् त कसरी रोइरहनु भएको छ एउटा मान्छेलाई जिन्दगीमा एकमुठी सासभन्दा ठुलो के रहेछ र प्यारो के रहेछ र होइन आफ्नो प्राण धान्नको लागि मान्छेलाई के गर्नुपर्दो रहेछ होइन यस्तो आँसु झरिरहेको छन् त्यो भएको भएर यो पीडालाई देख्न सकिनँ मैले सक्दो सहयोग होइन अवश्य एकदम हृदयदेखि धन्यवाद तपाईँले जसरी आज सपोर्ट गर्नुभयो एकदमै धन्यवाद अझै यहाँले जसरी दिनुभएको छ त्यसरी यहाँलाई पनि आउनेछ भन्ने आशा राखेका छौँ किनभने दिएको चिज जहिले पनि त्यो फेरि अझ धेरै भएर आउँछ होइन अवश्य पनि हजुर खोल्यो भने होइन यस्तरी खोल्यो भने यहाँ आउँछ नि हामीले बन्द गर्यो भने आउँछ आउँदैन नि त्यही हो मुठी खोल्नु पर्यो अवश्य पनि यहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद र अझ धेरै सहयोग पुनः फेरि लिएर दिन पाऊँ एकदमै सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ तपाईँका साथीहरूले हेरिरहनु भएको छ अवश्य सपोर्ट गर्नुहुनेछ अन्तिममा केही भन्न चाहनुहुन्छ अवश्य पनि हामी विशेष गरी सुनितामी बहिनी कुशल भाइ र म तिनै अर्घाजीका पनि हौँ हामी साङ्गीतिक क्षेत्रमा छौँ कलाकारितामा छौँ हामी सँगसँगै सहयोग गर्न जहिले पनि हामी रेडी छौँ जसलाई पनि उहाँहरूलाई मात्रै होइन विगतमा हामीले गरेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ र स्पेसल्ली आजलाई आजको तपाईँको धन्यवाद अथवा आभार प्रकट गर्ने भनेको तपाईँलाई हो जसले यो मिडिया मार्फत देश विदेशमा रहेका नेपाली अथवा विदेशी जसले हुनुहुन्छ त्यहाँसम्म उहाँहरूको पीडालाई पुर्याइदिने कोसिस गर्नुभएको छ आशा गरौँ यो पीडालाई हेरेर उहाँहरूले सहयोग पनि गर्नेछ र विशेष गरी क्यामेरा पर्सन बहिनीलाई पनि सँगसँगै धन्यवाद दिन चाहन्छु अवश्य यहाँ सम्पूर्णलाई एकैसाथ एकदम हृदयदेखि धन्यवाद दिन आज अर्घ खाँचीबाट काठमाडौँ श्रीमान बचाउनका लागि आउनुभएको दिदीलाई सक्दो सपोर्ट गर्नका लागि म अनुरोध गर्न चाहेँ जति पनि युकी र विभिन्न देशमा छरिएर बस्नुभएका सम्पूर्ण सहयोगी दाताले सहयोग गर्नुभयो सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहेँ साथै सक्दो यस भिडियो सेयर गर्नुहोस् ताकि तपाईँको आमा तपाईँको बाबा तपाईँ स्वयंलाई पनि भोलि यस्तै हुनसक्छ त्यसैले आज सके सहयोग गरौँ नसके यस भिडियोलाई सक्दो सेयर गरेर सहयोग गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी हस्त नमस्कार